15 वर्षको अवधिमा 4वटा निर्वाचनमा माओवादीको जनमत क्रमशः खस्किँदै आफूलाई निर्णायक शक्ति ठाने पनि जनमत घटेको भन्दै पार्टीभित्रैबाट आलोचना। नयाँ बन्ने सरकारमा नेतृत्व दाबी गर्ने तयारी। महाकालीको बहाव नेपालतर्फ धकेलेर भारतले अनधिकृत संरचना बनाइरहँदा सरकार मुखदर्शक। कूटनीतिक पहलमा सरकार कमजोर। गठबन्धनका 45% उम्मेद्वार पराजित। प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गरेका मध्ये 40वटा दल राष्ट्रिय पार्टी नबन्ने। इरानमा पहिरन निरीक्षणका लागि सरकारले स्थापना गरेको नैतिक प्रहरी संरचना भङ्ग। र फ्रान्स र इङ्ल्यान्ड विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। पोल्यान्ड र सेनेगल बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ करिब 10% मात्र सिट जितेपछि मनोबल केही खस्किए पनि माओवादी अध्यक्ष पुष्पकमल दाहालको महत्वाकांक्षा कमजोर भएको छैन। गठबन्धनबाटै प्रधानमन्त्री बन्ने प्रयासमा लागेका उनले अन्यथा विकल्प खोज्न पनि सक्ने सन्देश दिइरहनु भएको छ। गठबन्धनमा ठूला दलको हैसियतले कांग्रेसले आगामी सरकारको नेतृत्वमा मुख्य दाबी गरिरहेको छ। प्रत्यक्षतर्फ कांग्रेसले 1/3 भन्दा बढी सिट जितेको छ। तर अघिल्लो पटक संसदमा कांग्रेस कमजोर हुँदा पनि कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको तर्कसहित माओवादीले नयाँ सरकारको नेतृत्व गर्ने पहल गरिरहेको छ। देउवा र दाहाल दुवै प्रधानमन्त्री हुन चाहे पनि छिनोफानो हुने गरी संवादमा प्रवेश गरेका छैनन्। दाहाल निकट स्रोतले भन्यो, अब कांग्रेसले माओवादी अध्यक्षलाई प्रधानमन्त्री बनाउँदा राम्रो हुन्छ। अध्यक्ष कमरेडको भित्री मनसाय पनि यस्तै छ। साइड बैठकमा केही कुराकानी भएका होलान्, तर खुलस्त कुराकानी भइसकेका छैनन्। देउवालाई दबावमा राख्न दाहाल निकटका नेताहरूले एमालेसँग पनि सहकारी हुन सक्ने बताइरहेका छन्। शनिबार पार्टी बैठकपछि माओवादी प्रवक्ता कृष्णबहादुर महराले सरकार निर्माणमा 5 दलीय गठबन्धनको विकल्प खुला रहने स्पष्ट बताउनु भएको थियो। लगतै कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले माओवादी अध्यक्ष दाहालसँग फोन संवाद गर्नुभएको थियो। खड्कासँगको संवादमा दाहालले गठबन्धन नटुट्ने प्रतिबद्धता दोहोर्याउनु भएको थियो। कांग्रेसलाई आश्वस्त बनाउन उहाँले आइतबारको बैठकमा गठबन्धनकै पक्षमा धारणा राख्नु भएको थियो। चुनावी समीक्षा गर्न शनिबार र आइतबार बोलाएको माओवादी पदाधिकारी बैठकमा अध्यक्ष दाहालले गठबन्धन सरकारमै सहभागी हुने बताउनु भएको थियो। उहाँको भनाइ थियो, हामी गठबन्धनमै छौं, यसमा कुनै भ्रम नहोस्। पार्टीको निष्कर्ष पनि यही हो। कांग्रेस र अरू दललाई विश्वासमा लिएर मैले गठबन्धन बनाएको हो। यसको विकल्प खोज्नु नैतिक र राजनीतिक रूपमा अनुचित हुन्छ। निकट नेताहरूका अनुसार भने दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रतिनिधिहरूसँग पनि संवाद जारी राख्नु भएको छ। गठबन्धनको स्थायित्वमा देउवा र दाहाल दुवै ढुक्क नरहेकाले पार्टीले आफै सरकारको नेतृत्व लिन चाहन्छ। यसमा सहमति भएन भने गठबन्धनको विकल्पमा जाने सम्भावना पनि छ। संसदको शक्ति सन्तुलनका दृष्टिले कांग्रेसले सरकारको नेतृत्व लिँदा माओवादीले सरकारको नेतृत्व लिँदा कांग्रेसलाई राष्ट्रपति पद दिनुपर्ने गरी समझदारी बनाउनुपर्ने मत गठबन्धनभित्र छ। प्रधानमन्त्री पद आलोपालो गर्न सकिने भए पनि राष्ट्रपति 5 वर्ष रहनेछन्। सरकारको नेतृत्व आलोपालोमा गए पनि राष्ट्रपति माओवादीलाई दिन नहुने मत कांग्रेसभित्र बलियो छ। कांग्रेसका एक नेता भन्छन्, आलोपालो सरकारमा जाने पहिला कांग्रेसले प्रधानमन्त्री लिने र राष्ट्रपति माओवादीलाई दिने हो भने 2.5 वर्षपछि कांग्रेसको भागमा केही पर्दैन। पार्टीका लागि त्योभन्दा ठूलो क्षति अरू हुन्न। तत्कालका लागि होइन, भोलिका लागि दिनसम्म संसदको सन्तुलन मिल्ने गरी हिसाब गर्नुपर्छ। दाहाल नेतृत्वको सरकारले 2066 तत्कालीन प्रधान सेनापति रुखमाङ्गत कटुवाललाई हटाउन खोज्दा राष्ट्रपति रामवरण यादवले रोक्नु भएको थियो। अहिलेकी राष्ट्रपति विद्यादेवी भण्डारी माथि पनि कतिपय विषयमा सरकारको नेतृत्वमा रहेको दल अनुरूप भूमिका निर्वाह गरेको आरोप लाग्दै आएको छ। निर्वाचन नतिजाको समीक्षा गर्न लगातार 2 दिन पदाधिकारी तहमा छलफल गरेको माओवादी केन्द्रले आगामी सत्ता समीकरणका लागि गठबन्धनको विकल्पमा जान तयार नभएको प्रष्टीकरण दिएको छ। पदाधिकारी बैठकपछि माओवादी केन्द्रका महासचिव देव गुरुङले आगामी सरकारका लागि गठबन्धनको विकल्प नखोजिएको पनि बताउनुभयो। अब अहिले त गठबन्धनमै रहेको हुनाले विकल्पको बारेमा त्यस्तो कुनै कुराकानी भएको छैन। हिजो कताबाट चाहिँ त विकल्प पनि कुरा भयो अरे भन्ने खालको चाहिँ छसुस मिडियाहरूमा देख्यौँ, तर अब कुन प्रसङ्ग र सन्दर्भमा त्यस्तो कुरा भयो त्यो थाहा भएन। त जे होस्, विकल्प गठबन्धनको बारेमा अहिले खासै कुरा सुरु भएको छैन, त्यस्तो कहीँ कुराकानी सुरु भएको छैन। अहिले त गठबन्धनै यथावत भएको हुनाले गठबन्धनबाटै पहिलो प्रयास त त्यही हुने कुरा त स्वतः भइहाल्यो थियो।
माओवादी केन्द्रले अब सत्ता गठबन्धनलाई प्राथमिकता दिएर समीकरण बनाउन पहल गर्ने नीति लिएको र त्यसका लागि गठबन्धनको बैठक आज बस्ने महासचिव गुरुङले बताउनुभयो। र गठबन्धनको बैठक बसेर निर्वाचनसँग जोडिएका कतिपय सीमाहरूको पनि कतिपय कमी कमजोरीहरू पनि हुनसक्छ, त्यसको पनि समीक्षा गरौँ र त्यस पछाडिबाट कसरी अगाडि बढ्ने सोचहरू बनेको छ भन्ने विषयमा पनि मोटामोटी रूपले छलफल गरौँ भनेर चाहिँ भोलि गठबन्धनको पनि आयोजना भएको चाहिँ छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। विद्रोहको बाटो त्याग्दै शान्तिपूर्ण राजनीतिमा आएको माओवादी पहिलो संविधान सभामा सबैभन्दा ठूलो शक्ति बने पनि त्यसपछिका हरेक निर्वाचनमा कमजोर बन्दै गएको छ। मूलधारको राजनीतिमा प्रवेश गरे पश्चात 15 वर्षको अवधिमा 2वटा संविधान सभासहित 4वटा संसदीय निर्वाचनमा माओवादीको सिट क्रमशः कम भएका छन्। पहिलो संविधान सभामा समानुपातिकमा 29% भन्दा बढी मत ल्याएको माओवादीले यसपटकको निर्वाचनमा अहिलेसम्म करिब 10% मत प्राप्त गरेको छ। संसदीय अङ्कगणितमा आफूलाई निर्णायक शक्ति ठानेको माओवादीको घट्दो जनमतलाई लिएर पार्टीभित्रैबाट आलोचना भइरहेका छन्। 2062-63 जनआन्दोलनपछि गठित तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको अन्तरिम सरकारमा सहभागी हुँदै माओवादी केन्द्रले सत्ता साझेदारीको यात्रा सुरु गरेको थियो। त्यसपछि 2064 चैतमा भएको संविधान सभाको निर्वाचनमा प्रत्यक्षतर्फ 120 सिट जितेर माओवादी पहिलो शक्ति बन्दै सरकारको नेतृत्वकर्ता दल बन्यो। तर प्रधान सेनापति प्रकरणका कारण त्यसबेलाका प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिएपछि माओवादी प्रतिपक्षमा सीमित भयो। समयक्रममा नेता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि माओवादीले सरकारको नेतृत्व दोस्रो पटक पाए पनि पहिलो संविधान सभाले संविधान बनाउन सकेन र 2070 सालमा भएको दोस्रो संविधान सभामा माओवादी तेस्रो स्थानमा खुम्चियो। 2072 सालमा संविधान जारी भएपछिको पहिलो आम निर्वाचनमा एमालेसँग गठबन्धन गर्दै प्रत्यक्षमा 36 र समानुपातिकमा 17 सिट जितेर माओवादी केन्द्र निर्णायक शक्ति बनेको थियो। तर यो पटकको निर्वाचनले माओवादी केन्द्र तेस्रो स्थानमा खुम्चिएको छ। माओवादीले क्रमशः जनमत गुमाउँदै गएकाले उसको संसदीय यात्रामाथि टिप्पणी र आलोचना समेत बढिरहेका छन्। माओवादीले किन जनमत गुमायो भन्ने प्रश्नमा चितवनका पुराना कम्युनिस्ट नेता डीआर पोखरेल भन्छन्, उहाँहरूको अवसरवादी चरित्रले गर्दाखेरि चाहिँ अब संगठनलाई ध्यान नदिकन व्यक्तिलाई ध्यान दिन थाल्नुभयो, वर्गलाई ध्यान नदिकन आफ्नै भनौँ न परिवार आफ्नो मान्छे यताउतालाई ध्यान दिन थाल्नुभयो। शान्तिपूर्ण राजनीतिमा आएपछि पटक पटक विभाजनको मार खेपेको माओवादीले जनमत पनि त्यसै गरी गुमाउँदै गएको छ। पार्टी छाडेर नेता बाबुराम भट्टराई, मोहन वैद्य र नेत्र विक्रम चन्दहरूले नयाँ पार्टी बनाएपछि माओवादी कमजोर बन्दै गएको देखिन्छ। त्यति मात्र होइन, एमालेसँगको मिलनबाट बनेको शक्तिशाली कम्युनिस्ट पार्टी समेत विभाजन भए पश्चात माओवादीका कतिपय नेता एमालेमै बसेपछि उसलाई धक्का लागेको हो। मूलधारको राजनीतिमा आएपछि 3 पटक सरकारको नेतृत्व गरेको माओवादीले आफ्नो एजेन्डा छाडेकाले संसदीय राजनीतिमा उसको भूमिका खुम्चदै गएको टिप्पणी माओवादीका नेताहरूले नै गर्दै आएका छन्। नेकपा विभाजन भएको केही समयपछि कांग्रेस नेतृत्वको गठबन्धनमा सहभागी भएर माओवादीले गत वैशाखमा स्थानीय तह निर्वाचनमा फाइदा उठाउँदै तेस्रो शक्तिको रूपमा आफू उभ्याएको छ। नेता भट्टराईसँग मिलेर तथा गठबन्धनको साझेदार बनेर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा होमिएको माओवादी केन्द्रले अपेक्षा अनुसार नतिजा पाउन सकेन। उसले प्रत्यक्षतर्फ अहिलेसम्म 17 सिट जितेको छ भने समानुपातिकमा पनि अघिल्लो पटकको तुलना कम मत मात्र पाएको छ। माओवादी कमजोर बन्दै जानुमा पार्टी विभाजन पनि एउटा कारण हो भन्ने एक थरी मत छ। माओवादी केन्द्रका केन्द्रीय सदस्य खोप बहादुर कणेल भन्छन्, आन्तरिक रूपमा आफै फुट्यो, छिन्नभिन्न भएको आदि कारणले जनताका आवश्यकताहरू वस्तुगत रूपमा पूरा त्यति अपेक्षित आवश्यकताहरू पूरा हुन सकेनन्। यही कारण हो। माओवादी केन्द्र विगतमा एमाले नेतृत्वको सरकारमा 3 पटक र अहिलेसम्म गरी कांग्रेस नेतृत्वको सरकारमा 2 पटक सामेल हुँदा पार्टीका थुप्रै नेता मन्त्री भइसकेका छन्। संविधान जारी भएपछि माओवादीले सभामुख र उपराष्ट्रपति लगायत संवैधानिक निकायमा आफ्नो हिस्सा पाएको छ। तैपनि पटक पटक सरकारमा सहभागी भएको माओवादीले जनमत गुमाउँदा पार्टीभित्रैबाट आलोचना बढिरहेको छ। पार्टीको विचार र सिद्धान्तलाई बिर्सदा समस्या भएको बताउँछिन् नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य गंगा बेलवासे। उनी भन्छिन्, विचार चाहिँ अलिकति मर्दै गएको जस्तो र अरू व्यवहारिक पक्षहरूमा चाहिँ अरू दलका नेताहरू कार्यकर्ताहरू भन्दा त्यति फरक नदेखिसकेपछि जसलाई दिए पनि त हुने भयो भन्ने जस्तो पनि देखियो। माओवादी केन्द्रले 2074 मा जितेका मध्ये अहिले 19 वटा क्षेत्र गुमाएको छ। गठबन्धनको बलमा समेत अपेक्षा अनुसार सिट जित्न नसक्दा अप्ठ्यारोमा परेको माओवादी अझै सत्ता साझेदारीका लागि लेनदेन गर्न तम्सिरहेको छ। त्यति मात्र होइन, माओवादी केन्द्रले सरकारको नेतृत्व
समेत दाबी गरिरहेको छ। सत्ता समीकरण बनाउने क्रियाकार्य तीव्र भएका बेला माओवादीले सबै विकल्प खुल्ला राखेको छ। सो पार्टीका सचिव लीलामणि पोखरेल भन्छन्, हामीले अहिले कसैसँग पनि गठबन्धनको ढोका बन्द गरेको होइन। अहिलेको गठबन्धनलाई ब्रेक गर्ने आधार पनि नभइकन ब्रेक गरिहाल्नुपर्छ भन्ने निष्कर्षमा पुगे पनि होइन। अहिलेको सत्ता गठबन्धनको मुख्य घटक माओवादीले सोचे अनुसार नयाँ सरकार बन्छ या बन्दैन कुनै टुङ्गो लागेको छैन। संसदीय अङ्कगणितका कारण माओवादी निर्णायक शक्ति नबन्न पनि सक्ने अवस्था छ। त्यसैले माओवादी वृत्तबाटै सरकारमा सामेल हुने भन्दा पनि प्रतिपक्षमा रहेर पार्टीलाई बलियो बनाउनु पर्ने मत व्यक्त भइरहेका छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी, कान्तिपुर सविस्तार। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ अब एक मात्र निर्वाचन क्षेत्रको मत परिणाम आउन बाँकी छ। अन्तिम मत परिणाम सार्वजनिक हुन दोलखाको चुनावी प्रतिस्पर्धा निकै रोचक बनेको छ। एमाले उम्मेद्वार बालकृष्ण शिवाकोटीको अग्रतालाई तोड्दै माओवादी केन्द्रका उम्मेद्वार गंगा कार्कीले पुनः अग्रता लिनु भएको छ। कार्कीले 33,326 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्दी एमाले उम्मेद्वार शिवाकोटीले 33,163 मत प्राप्त गर्नु भएको छ। प्रतिनिधि सभामा सदस्य निर्वाचनमा सत्तारूढ 5 दलीय गठबन्धनका 73 उम्मेद्वार पराजित भएका छन्। प्रत्यक्षतर्फ दोलखा बाहेक सबैको नतिजा सार्वजनिक भइसक्दा गठबन्धनबाट 89 उम्मेद्वार विजयी भएका छन्। मतगणना चलिरहेको दोलखामा गठबन्धन दलका माओवादी केन्द्रले अग्रता बनाइरहेको छ। गठबन्धनभित्रको सिट बाँडफाँड अनुसार कांग्रेसले 91, माओवादी केन्द्रले 43, एकीकृत समाजवादीले 20, लोकतान्त्रिक समाजवादीले 7 र राष्ट्रिय जनमोर्चाले 2 सिटमा उम्मेदवारी दिएका थिए। केही निर्वाचन क्षेत्रमा भने मित्रवत प्रतिस्पर्धा भएको थियो। त्यसमा कांग्रेसले 57, माओवादी केन्द्रले 17, एकीकृत समाजवादीले 10, लोसपाले 4 र राष्ट्रिय जनमोर्चाले 1 सिट जितेका छन्। स्वतन्त्र उम्मेदवारी दिएका प्रभु शाहलाई रौतहट 3 मा, घनश्याम भूषाललाई रूपन्देही 1 मा र जनमुक्ति पार्टीका केश बहादुर थापा मगरलाई रूपन्देही 2 मा गठबन्धनले समर्थन गरेको थियो। तीमध्ये शाह मात्रै विजयी भएका छन्। गठबन्धनबाट उम्मेदवारी दिएका मध्ये कांग्रेसका 34, माओवादी केन्द्रका 25, एकीकृत समाजवादीका 10, लोसपाका 3 र जनमोर्चाका 1 उम्मेद्वार पराजित भएका छन्। यो कुल उम्मेदवारीको करिब 45% हो। कांग्रेसका 38%, माओवादी केन्द्रका 58 र एकीकृत समाजवादीका 50% उम्मेदवारले विजयी हुन नसकेका हुन्। गठबन्धनकै उम्मेद्वार कांग्रेसका सुदीप नरसिंह राणा र लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णको जमानत नै जफत भएको छ। राणा बाँके 3 मा र कर्ण पर्सा 1 मा उम्मेद्वार थिए। कांग्रेस पराजित भएका मध्ये 21 क्षेत्रमा एमाले, 4 क्षेत्रमा राप्रपा, 3 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी, 2 क्षेत्रमा जसपा, 2 क्षेत्रमा स्वतन्त्र तथा 1 क्षेत्रमा नागरिक उन्मुक्ति पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार विजयी भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पछिल्लो मत परिणाम हेर्दा एकीकृत समाजवादी सहित 40 बढी पार्टीले राष्ट्रिय दलको मान्यता नपाउने देखिएको छ। प्रतिनिधि सभाको समानुपातिकतर्फ हालसम्म 1,04,20,125 मतगणना भइसकेको छ। हालसम्म प्राप्त विवरण अनुसार समानुपातिकतर्फ 27,88,356 मतसहित एमालेको अग्रता कायमै छ। कांग्रेसले 26,60,246, माओवादी 11,62,124, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,24,543 मत पाएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,86,638, जनता समाजवादी पार्टी जसपाले 4,20,946 र जनमत पार्टीले 3,94,523 मत प्राप्त गरेका छन्। राष्ट्रिय दल बन्नका लागि एकीकृत समाजवादीले 2,94,362 मत प्राप्त गर्दै सङ्घर्षरत छ। प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ विजयी सांसदमा खस आर्य समुदायको वर्चस्व रहेको छ। जनसङ्ख्यामा 4% हिस्सा ओगटेको मुस्लिम समुदायको प्रतिनिधित्व भने शून्य छ। हिमाली भेगका शेर्पा जातिको पनि प्रतिनिधित्व हुन सकेको छैन। 13% जनसङ्ख्या रहेको दलित समुदायबाट 1 जना र अल्पसंख्यक हिमाली आदिवासीबाट 1 जनाले प्रतिनिधि सभा सदस्यको चुनाव जितेका छन्। प्रतिनिधि सभा प्रत्यक्षतर्फ 164 सदस्य निर्वाचित मध्ये खस आर्य 94 जना करिब 57% छन्। मत परिणाम आउन बाँकी निर्वाचन क्षेत्रबाट यो संख्या अझ बढ्ने सम्भावना छ। 5 वर्ष अघिको चुनावमा खस आर्य समुदायका 87 जनाले प्रत्यक्ष निर्वाचन जितेका थिए। निर्वाचित मध्ये जनजाति 41 जना 25% र
जनसङ्ख्याको जनजातिको हिस्सा भने 35% थियो। जनजाति समुदायबाट जितेका मध्ये नेवार 9, मगर 5, राई 5, गुरुङ 5, तामाङ 4 र थारू 6 जना छन्। थकाली 1 र अल्पसंख्यक आदिवासीबाट लामा 1 जना निर्वाचित भएका छन्। जनजातितर्फ विगतभन्दा केही प्रतिशत बढेको देखिन्छ, तर जनसङ्ख्याको अनुपातमा धेरै खाडल छ। मानवशास्त्री मुक्तासिंह लामाले भन्नुभयो, जनसङ्ख्या अनुसार समानुपातिकमा थपिने हो भने यो संख्या 96 पुग्नुपर्छ। 2074 सालको आम निर्वाचनमा प्रतिनिधि सभा प्रत्यक्षमा 34 जना जनजाति निर्वाचित भएका थिए। प्रत्यक्षतर्फ निर्वाचित मध्ये मधेसी 28 जना अर्थात् 17% र दलित 1 जना 0.6% छन्। खस आर्य, मधेसी र जनजाति समुदायबाट 9 महिला अर्थात् करिब 6% निर्वाचित भएका छन्। 2068 को जनगणना अनुसार क्षेत्रीय 16.6%, पहाडी ब्राह्मण 12.2%, मगर 7.12%, थारू 6.56% र तामाङ 5.81% रहेका छन्। ठूलो संख्यामा रहेका 10 जात जातिमा त्यसपछि क्रमशः नेवार, मुसलमान, यादव, राई लगायत पर्छन्। राजनीतिक विश्लेषक राजेन्द्र महर्जन जनजाति, दलित, मधेसी, मुस्लिम, अल्पसंख्यक समुदायलाई बेवास्ता गर्ने परम्परालाई प्रमुख पार्टीले यसपालि पनि निरन्तरता दिएको टिप्पणी गर्नुहुन्छ। महाकालीको बहाव नेपालतर्फ धकेलेर भारतले अनधिकृत पक्की संरचना बनाइरहँदा सरकार मुख दर्शक छ। पछिल्लो 1 वर्षमा मात्र 3 पटक वारीपारी ढुङ्गा हानहान भएका छन्। वार्ताबाट समस्या समाधान गर्न कूटनीतिक पहल नगरी सरकार रमिती बनेकाले अप्रिय घटनाको जोखिम बढेको छ। महाकालीमा आएको बाढीले 2070 असार 2 मा दार्चुला सदरमुकाम खलङ्गा बजार डुबाएको थियो। बाढीले महाकालीको धार नेपालतर्फ धकेल्दा नेपाली भूभाग नदी पारी पुगेको थियो। बाढी आएको 7 वर्षपछि दुवै देशका नापी, परराष्ट्र र गृह मन्त्रालयका अधिकारी सम्मिलित संयन्त्रले महाकालीको धारबारे नाप नक्सा परीक्षण गरेको थियो। त्यसक्रममा नेपालको करिब 200 रोपनी भूभाग भारततर्फ परेको पुष्टि भएपछि प्रतिवेदन पूरा नहुँदै भारत पन्सिएको थियो। यो विषयमा कोसिस गर्दा भारतीय पक्ष प्रतिक्रियाविहीन रहेको नापी विभागका अधिकारीहरूको भनाइ छ। नदीको स्वाभाविक बहावले बनाएको बगरमा तटबन्ध उठाएर भारतले सडक बनाउन लागेको छ। यसले नदीको सीमामा मात्र मिचिएको छैन, महाकाली अब नेपालतर्फको भूभागबाट मात्र बग्ने अवस्था आएको छ। सर्वोच्च अदालतले व्यापार घाटालाई देखाएर प्रकृतिको अनियन्त्रित दोहन गर्न कसैले नपाउने फैसला गरेको छ। व्यापार घाटा बढ्नुको कारक तत्त्व पहिचान गरी न्यूनीकरणको सम्भावनाबारे बृहत अनुसन्धान गर्नुपर्ने र जैविक विविधताको दिगो उपयोग तथा नवीकरण ऊर्जाको विकास मार्फत घाटा पूर्तितर्फ लाग्नुपर्नेमा सर्वोच्चले जोड दिएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले वार्षिक बजेट मार्फत व्यापार घाटा न्यूनीकरण गर्न भन्दै खानीजन्य ढुङ्गा, गिट्टी र बालुवा निकासी गर्ने नीति अघि सारेको थियो। सो व्यवस्था कार्यान्वयनले चुरे क्षेत्रबाट ढुङ्गा, गिट्टी, बालुवाको अनियन्त्रित दोहन र निकासी तीव्र गतिमा हुने तथा तराई मधेसका कृषि योग्य भूमि मरुभूमिमा परिणत हुने भन्दै परेका रिटमाथि सर्वोच्चले गरेको फैसलाको हालै सार्वजनिक पूर्ण पाठमा भनिएको छ। हाम्रा कानूनहरूले व्यापार घाटाको पूर्ति गर्ने नाममा प्राकृतिक सम्पदा उप प्रहार गर्ने वा लुट मचाउने कार्यलाई कसैले छुट दिएका छैनन्। ओली सरकारले प्रतिनिधि सभा विघटनको 1 सातापछि 2078 ज्येष्ठ 15 मा अध्यादेश मार्फत ल्याएको बजेटमा खानीजन्य वस्तुको निकासी गर्ने मात्रै नभएर त्यसमा लाग्ने निकासी भन्सार महसुल छुट दिने समेत व्यवस्था थियो। प्राकृतिक स्रोत, साधनको उपयोग र पर्यावरण संरक्षण जस्ता विषयलाई संसदमा छलफलसम्म नगराई अध्यादेशबाट बजेट ल्याउने सरकारको कदम गलत भएको दावी गर्दै सर्वोच्चमा 7 वटा रिट परेका थिए। नेपाली कांग्रेसले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पार्टीभित्र अन्तर्घात गर्नेहरूको सूची केन्द्रमा पठाउन निर्देशन गरेको छ। केन्द्रीय अनुसन्धान समितिले एक विज्ञप्ति जारी गर्दै पार्टीका उम्मेद्वार र गठबन्धन दलका उम्मेद्वारलाई अन्तर्घात गरी असहयोग गरेको भए जिल्ला एवं प्रदेश अनुशासन समितिमा परेका उजुरीलाई विधिवत निर्णय गरी केन्द्रीय अनुशासन समितिमा पठाउन निर्देशन दिएको हो। कांग्रेसले जिल्ला एवं प्रदेश अनुशासन समिति गठन नभएको अवस्थामा तत्काल अनुशासन समिति गठन गरी पुस 15 गतेभित्र विवरण पेश गर्न भनेको छ। कांग्रेसले यसअघि पार्टी र गठबन्धन विरुद्धका बागी उम्मेद्वारलाई साधारण सदस्य नरहने गरी पार्टीबाट निष्कासन गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य मार्फत सरकारले मेलम्ची विकास समिति खारेजीको घोषणा गर्यो। सो घोषणालाई थाती राख्ने वा कार्यान्वयन गर्ने भन्नेमा अर्थ मन्त्रालयले निर्णय गर्न नसक्दा मेलम्ची खानेपानी आयोजनाकै काम प्रभावित भइरहेको छ। आयोजनाका कार्यकारी निर्देशक कमल राज श्रेष्ठका अनुसार 6 महिना यता समितिले कुनै पनि निर्णय गर्न सकेको छैन, जसका कारण कर्मचारीको नियमित तलब समेत रोकिएको छ। उहाँले भन्नुभयो, ठेकेदारले गरेको कामको भुक्तानी दिन भेरिएसन प्रक्रियाको निर्णय हुन सकेको छैन। डिसेम्बरमा सकिने कन्सल्ट्यान्टको म्याद थप गर्न कानुनी जटिलता उत्पन्न भएको छ। गत ज्येष्ठ 15 मा बजेट वक्तव्य मार्फत अर्थमन्त्री जनार्दन शर्माले समिति खारेजीको घोषणा गर्दै यसले गर्दै आएको काम खानेपानी तथा ढल व्यवस्थापन विभाग मातहत रहेर सञ्चालन हुने बताउनु भएको थियो। खानेपानी मन्त्री उमाकान्त चौधरीलाई समेत जानकारी नदिए सो घोषणा गरिएको भन्दै आलोचना भएको थियो। बैंक तथा वित्तीय संस्थाले आफ्ना ग्राहकमा सम्पत्ति शुद्धिकरण सम्बन्धी आशंका लागि पर्याप्त प्रमाण नभएको अवस्थामा पनि वित्तीय जानकारी इकाइ FIU-मा उजुरी गर्नुपर्नेछ। नेपाल राष्ट्र बैंकले आइतबार जारी गरेको बैंक तथा वित्तीय संस्था र पूर्वाधार विकास बैंकका लागि जारी गरेको AML CFT सम्बन्धी निर्देशिकामा यस्तो उल्लेख छ। यसअघि बैंक तथा वित्तीय संस्थाले सम्पत्ति शुद्धिकरण सम्बन्धी आशंका लागेको अवस्थामा पनि प्रमाणसहित वित्तीय जानकारी इकाइमा पठाउनु पर्ने व्यवस्था थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानमा इस्लामिक कानून अनुसारको पहिरनको निरीक्षणका लागि सरकारले स्थापना गरेको नैतिक प्रहरी संरचनालाई भङ्ग गरिएको छ। इरानका महान्यायाधिवक्ता मोहम्मद जफर मोन्ताजरीले नैतिक प्रहरीको जिम्मेवारी सरकारको कानूनी संरचनाको मान्यतासँग बाझिन गएकाले भङ्ग गरिएको दावी गर्नुभएको छ। यद्यपि पहिरनमा लगाइएको प्रतिबन्धहरूका कारण भइरहेका प्रदर्शनको दबावमा सरकार पछि हटेको बीबीसीले उल्लेख गरेको छ। टाउको हिजाबले नछोपेको आरोपमा नैतिक प्रहरीको हिरासतमा रहेको क्रममा यातनाका कारण एक किशोरीको मृत्युपछि सुरु भएको प्रदर्शनका कारण सरकार दबावमा आएको हो। इरानमा महिलाका लागि शिर ढाक्नु अनिवार्य मानिन्छ। महिलाको शिर कपडाले ढाक्ने विषयमा इरानी संसदले समेत छलफल गरेर कानूनमा परिवर्तन ल्याउन सक्ने महाधिवक्ताको दावी छ। महाधिवक्ताको भनाइलाई इरान सरकारले औपचारिक रूपमा पुष्टि नगरेको बीबीसीले जनाएको छ। हिजाबको मुद्दाबाट सुरु भएको प्रदर्शन अहिले बेरोजगारी, गरिबी, विभेद, अन्याय र अत्याचार विरुद्धको मुद्दामा केन्द्रित भएकाले नैतिक प्रहरी संरचना खारेज हुँदैमा प्रदर्शन रोकिने सम्भावना भने न्यून रहेको विश्लेषण गरिएको छ। अब खेल प्रसङ्ग। फ्रान्स र इङ्ल्यान्ड कतारमा जारी विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गैराती भएको राउन्ड अफ 16 का खेलमा फ्रान्सले पोल्यान्डमाथि 3-2 गोल अन्तरको जित निकाल्दै क्वार्टर फाइनलमा पुग्न सफल भएको हो। फ्रान्सका लागि किलियन एम्बापेले 2 गोल गर्दै शानदार जित दिलाए। ओलिभर जिराउडले खेलको पहिलो हाफमा गोल गर्दै फ्रान्सलाई अग्रता दिलाएका हुन्। पोल्यान्डका लागि रोबर्ट लेभान्डोस्कीले अन्तिम समयमा पाएको पेनाल्टीमा गोल गर्दै टोलीलाई 3-1 को अवस्थामा पुर्याएका हुन्। गैराती नै भएको अर्को राउन्ड अफ 16 को खेलमा सेनेगलमाथि 3-0 को जित निकाल्दै इङ्ल्यान्ड क्वार्टर फाइनलमा पुगेको छ। इङ्ल्यान्डका लागि जोर्डन हेन्डरसन, ह्यारिकेन र बुकायो साकाले गोल गर्दै शानदार 3-0 को जित दिलाए। आगामी शनिबार यी फ्रान्स र इङ्ल्यान्ड बीच क्वार्टर फाइनलमा प्रतिस्पर्धा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिक बदलिरही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। सूर्योदय बिहान 6:40 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। रमेश र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।